आज कालिम्पोङ कृषक कल्याण संगठनको एउटा हाम्रो विशेष प्रतिनिधि सभा भनौँ सम्पन्न भयो, जसमा प्राय सबै क्षेत्रबाट आज प्रतिनिधिहरू उपस्थित थिए। हाम्रै आफ्नै संगठनकै कार्य विधि सम्बन्धी बात गर्दै हामीले चारवटा प्रस्तावना आज ग्रहण गरेका छौँ र डिसेम्बरदेखि तपाईँलाई संसद सत्र अब सुरु भइरहेछ र यहाँको जल्दो बल्दो कुराहरू जो हामीसँग जोडिएका छन्, हाम्रो विशेष हक अधिकार अनि भविष्य जोडेको कुराहरू, ती सम्बन्धी हामीले चर्चा गऱ्यौँ र त्यसलाई प्रस्तावना ग्रहण गरेर एउटा डेलिगेसन, कृषकहरूको डेलिगेसन दिल्ली जाने, सँगसँगै गृहमन्त्री र सँगसँगै प्रधानमन्त्रीलाई पनि भेट्ने हामीले आजको त्यो प्रस्तावना ग्रहण गरेका छौँ। र मूल विषय चाहिँ के छ भन्दाखेरि, लगभग 18 वर्ष भयो पञ्चायत इलेक्सन नभएको, त्यो सर्वविदितै छ र त्यसलाई लिएर हामीले पश्चिम बङ्गाल सरकारसँग पनि पत्रचार गऱ्यौँ, भेटघाट पनि गऱ्यौँ, तर कुनै त्यसको फलाफल निस्केन र बाध्य भएर हामीले उच्च न्यायालय पनि गयौँ र उच्च न्यायालयको निर्देश भए पनि तपाईँको अहिलेसम्म पञ्चायत इलेक्सन भएन र त्यसलाई हामीले फेरि सर्वोच्च न्यायालयमा लानुको लागि अलरेडी उच्च न्यायालयमा हामीले आवेदन दिएका छौँ र त्यो सँगसँगै अब कालिम्पोङ जिल्ला गठन भइसकेपछि दुई स्तरीय पञ्चायत चुनाव नहुनेर अब जिल्ला परिषदको चुनाव मात्रै सम्पन्न हुने सम्भावना, तर सँगसँगै यहाँनिर तपाईँको कन्स्टिट्युसनमा एमेन्डमेन्ट ल्याउनु पर्ने, संविधान संशोधन हुनुपर्ने अनिवार्यता रहेकोले गर्दाखेरि हामीले राज्यसभाको पिटिसन कमिटीमा एउटा एप्लिकेसन हालेको थियौँ र सोही अनुरूप राज्यसभाले त्यसलाई जाँचबुझ गरेर गृह मन्त्रालय सँगसँगै पश्चिम बङ्गालका मूल सचिवलाई, विशेष गृह मन्त्रालयलाई संविधान संशोधन गरेर पञ्चायत चुनाव सम्पन्न गराउनु पर्ने र पश्चिम बङ्गाललाई, किनभने पञ्चायत चुनाव चाहिँ एउटा राज्यको विषय भएकोले गर्दाखेरि उहाँलाई पनि निर्देश दिएको थियो र लगभग 6 महिना बित्दाखेरि पनि कुनै प्रकारको तपाईँको चलमल नहुँदाखेरि चाहिँ बाध्य भएर हामीले गृह मन्त्रालयले एउटा आरटिआई मार्फत सोध्यो कि यो जुन चाहिँ अब निर्देश थियो त्यो पाए कि पाएन र 11 सेप्टेम्बर 2018 गृह मन्त्रालयबाट एउटा तपाईँको त्यसको जवाब आयो आरटिआईको, जसमा उनीहरूले त्यो कमिटीहरू के अरे पिटिसनमा कमिटी पठाएको चाहिँ कुनै चिठी नपाएको चाहिँ उनीहरूले सूचना हामीलाई दिए र त्यसको बादमा फेरि हामीले पिटिसनको कमिटीलाई फेरि एउटा आरटिआई गऱ्यौँ र राज्यसभालाई हामीले आरटिआई गऱ्यौँ र त्यसको बादमा उहाँहरूले पुरा विवरणै उहाँहरूले पठाइदिनु भएको छ, जसमा चाहिँ विशेष दुइटै राज्य सरकारका मूल सचिव लगायत गृह मन्त्रालयले पनि कुन डेटमा पाएको त्यो चाहिँ उनीहरूले चाहिँ यसमा लिखित रूपमा दिएका छन् र बडा अचम्मको कुरो चाहिँ के छ भन्दाखेरि एउटा भारतको सर्वोच्च मतलब एउटा कमिटी भनौँ जो चाहिँ देशको कानुन बनाउँछ र जहाँनिर चाहिँ तपाईँको जति पनि ग्रिभ्यान्सेसहरू छ, जहाँनिर गुनासोहरू छ त्यसलाई छलफल गरेर विशेष जो चाहिँ संविधानसँग जोडेको कुराहरूलाई चाहिँ अगाडि दिन्छ, त्यो कार्यान्वयनको लागि निर्देश दिन्छ, तर अब गृह मन्त्रालयले अहिले भर्खर पाएको चाहिँ हामीले जान्न पायौँ र हामी चाहन्छौँ अब आउँदो विशेष यो सत्रमा, यो अन्तिम सत्र पनि हो 5 वर्ष कार्यकालको र गृह मन्त्रालयलाई विशेष संविधान संशोधन सँगसँगै पञ्चायत चुनावको लागि चाहिँ कृषकहरूको तर्फबाट एउटा हामीले आफ्नो तर्फबाट माग पनि गर्छौँ र अलिकति प्रेसराइज पनि गर्छौँ र सामने चुनाव छ र चुनावमा पनि यसपालि हामीले भाग लिने रहेको छ, किनभने यहाँ म्युनिसिपालिटी इलेक्सन हुन्छ, पञ्चायत चुनावको कसैले बात गर्दैन र गाउँमाथि जुन हेला हुन्छ भएको छ त्यो चाहिँ अब त्यसको पराकाष्ठा नागेको छ र त्यसैले गर्दाखेरि सङ्गठनले चाहिँ यसपालि हामीले अब आउने हरेक चुनावमा नै भाग लिने चाहिँ निर्णय लिएको छ, त्यसो गर्दाखेरि हाम्रो समस्याहरूलाई अगर लिएर बोकेर हिँड्ने प्रतिनिधिलाई पनि मात्रै हामी चाहिँ अब चाहिँ आउने दिनमा समर्थन गर्छौँ, साथ दिन्छ, नभए चाहिँ दिँदैन।